नमस्कार। व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकबिन, आजको यो श्रृङ्खलामा हामीसँग प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त हुनुहुन्छ। उहाँ विश्लेषक, लेखक हुनुहुन्छ र आज प्रजातन्त्र दिवस, देशमा 2007 सालमा प्रजातन्त्र आइसके पछाडि, राणा शासनको अन्त्य भइसके पछाडि देशले नयाँ काँचुली फेर्यो र हामीले विभिन्न कालखण्डमा देशमा परिवर्तनहरूको स्वाद चाखेका छौँ। र अहिले पछिल्लो समयमा हामीले 62-63 को आन्दोलन र त्यसपछि प्राप्त संविधान 2072 हामीसँग छ र यसको पनि पूर्ण कार्यान्वयन हुन अझै सकिरहेको छैन। हरेक 10-10 वर्षमा नयाँ नयाँ विषयहरू आउने गर्छन् र परिवर्तन हुने गरेको दृष्टान्त हामीमा छ। आज प्रजातन्त्र दिवस मनाइरहँदाखेरि देशमा प्रजातन्त्रको अनुभूति भइरहेको छ, अथवा प्रजातन्त्र दिवस मनाइरहँदाखेरि देश कुन अवस्थामा अहिले अगाडि बढिरहेको छ। आर्थिक रूपमा हामी कहाँ छौँ, सामाजिक र सांस्कृतिक रूपमा प्रजातन्त्रले हामीलाई के दिइरहेको छ। पहिले मनाउने प्रजातन्त्र दिवस र अहिले मनाउने प्रजातन्त्र दिवसमा कस्तो खालको भिन्नता छ, आज हामी यही विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत दर्शक, यहाँलाई धन्यवाद छ। यहाँलाई शुभकामना पनि छ। आज प्रजातन्त्र दिवस, अब यहाँले अघि हामीलाई बताउनु भएको थियो, सानो उमेर थियो प्रजातन्त्र घोषणा भएको, मलाई याद छ भनेर। हो, अब प्रजातन्त्र घोषणा भएको, प्रजातन्त्रको अर्थ त बुझाएको थिएन, तर प्रजातन्त्र आयो, घोषणा भयो भनेर। अनि श्री 3 र 3 ताकको लोक भाषामा गाउँ गाउँमा के हुन्थ्यो भने श्री 3 र श्री 5 को बिचमा झगडा छ, आज श्री 5 ले जिते भन्ने मैले मेरा अभिभावकहरूको मुखबाट मैले त्यस्तो अर्थमा सुनेको थिएँ। श्री 3 ले चाहिँ हारे, श्री 5 ले जितेको दिनको रूपमा घोषणा भयो भने घोषणा भयो भन्ने थियो। अब अहिले मैले बुझेर आउँदाखेरि त्यो घोषणालाई चाहिँ हेर्दाखेरि नेपालमा त्यो घोषणा चाहिँ पत्र लेखेको कुराबाट म थाल्छु। त्यो घोषणा पत्र त्यसबेला त्रिभुवन परिवारसहित इन्डियामा भइराखेका बेलामा इन्डियाले हिमालयदेखि तल सबै भारतवर्ष हो, भारत बनाउने भन्ने नियतमा अब तत्कालीन गृहमन्त्री नेहरूको सरकारमा ले त्यो नियत बनाएर गरेको थियो र त्यसमा त्रिभुवनलाई इन्डियाको राष्ट्रपति हुनलाई प्रस्ताव गरिएको थियो। त्यो हैदराबाद हाउसमा बसेको बेलामा हैदराबाद हाउसमै आएर एक बेलका त्यो प्रस्ताव गरिएको थियो। त्यो बेलामा जुन प्रजातन्त्र घोषणा हुनुभन्दा अगाडि परिवारसहित इन्डियामा बसेको बेला राजा त्रिभुवनलाई इन्डियामा राष्ट्रपति बन्नको लागि गरेको थियो, आग्रह थियो। त्यसो एक्ज्याक्टली भाषा नेहरूले भनेको भाषा, त्यति सानो देशको राजा के हुने, पुरा भारतको राजा हुने, यो शब्द भनेको थियो। त्रिभुवनलाई मूर्ख बनाएको थियो, किनभने बुझ्दैनन् उनले भन्ने हिसाबले राष्ट्रपतिलाई राजा नै भनेर चाहिँ बनाउन लागेको थियो। मैले बुझेअनुसार त्यस बेलामा त्यो दिन युवराज तत्कालीन युवराज महेन्द्रलाई चाहिँ दक्षिण भारत तीर्थाटनमा पठाइएको थियो। बेलुका त्रिभुवनसँग मात्रै यो कुरा गरिएको थियो। महेन्द्र भोलिपल्ट फर्केर आइसकेपछि यो कुरा महेन्द्रलाई भनेको हुनाले महेन्द्रले त्यसमा बाउलाई जवाब दिएका थिए कि यो त्यसको झन्डा के हुने, त्यसको नाउँ के हुने, त्यो प्रश्न गरेपछि त्यो त मैले सोधेन, उनीहरूले पनि भनेनन् भनेर त्रिभुवनले जवाब दिइसकेपछि यो विवादका कारण मैले सुनेअनुसार राजा महेन्द्र यही कुराको विवादका कारण चाहिँ त्रिभुवनको सभा परिवारभन्दा एक्लै पहिले नेपालमा फर्किसकेका थिए। जुन बेलामा चाहिँ नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि अगाडि त्रिभुवनलाई राष्ट्रपति भन्ने पनि अथवा राजै भने पनि सिङ्गो राजै बन्नको लागि एउटा चाहिँ अफर थियो भनौँ, अथवा आग्रह थियो। तर त्यो भनिरहँदाखेरि
महेन्द्रले चाहिँ यो नाम के हुने हैन, झन्डा के हुने, यो प्रश्न त्यतिखेर त्यसैयो बाउलाई। अब यो विवादले चाँडै फर्केको भन्ने कुरा यो नेपालको इतिहासमा छैन। यथार्थपरक कुरा कहीँ इतिहासमा आउँदैन। अब त्यो मैले किन जोडिरहेको छु अहिले भने नेपालको प्रजातन्त्रको कुरा गर्ने बेला किन जोडेको छु भने त्यो घोषणा गर्ने कागजपत्र फर्केर आउँदा, परिवार फर्केर आउने बेलामा घोषणा गर्ने पत्र नेहरूले लेखिदिया थिए। त्यो 7 सालको घोषणा पत्र जुन हो त्यो नेहरूले लेखेका थिए। त्यो खल्तीमा त्रिभुवनले नपढिकन खल्तीमा हालेर नेपाल फर्केका थिए र नेपाल भोलि घोषणा गर्नुपर्छ भन्ने बेलुकी हेर्दाखेरि त्यो अङ्ग्रेजीमा थियो। अङ्ग्रेजी भाषा, नेहरूले त नेपाली जान्दैन थियो, अङ्ग्रेजी भाषामा लेखिएको। अङ्ग्रेजी भाषामा लेखिएको हुनाले बिपी कोइरालालाई नेपालीमा अनुवाद गर्न भनेर लगाइयो। बिपी कोइरालाले अनुवाद गरे, त्यसलाई जस्ता तस्तै अनुवाद गरिदिए बिपी कोइरालाले। त्यो शब्दमा, त्यो इन्डियाले घोषणा गरे त्यो शब्दमा आज हामी गणतन्त्र घोषणा गरिबक्छौँ भनेर घोषणा गरेका छ। त्यो ग्रीष्मबहादुर देवकोटाको राजनीति दर्पण भाग 1 मा जस्ताको तस्तै त्यहाँ पढ्न पाइन्छ। अहिले 7 सालमै नेपालमा गणतन्त्र आइसकेको थियो। 7 सालमा गणतन्त्र इन्डियाले लेखे। इन्डियाको आशयमा इन्डियाले गणतन्त्र त्रिभुवनलाई राष्ट्रपति बनाउने चाहना अनुसारकै लेखिया थियो। त्यो गणतन्त्रले, त्यो शब्दले आजसम्म नेपालमा प्रजातान्त्रिक अभ्यास नेपाली जनताले गर्न नपाएर राजनीति घुमाइ हुनेमा त्यो घोषणाको अवशेषको निरन्तरता आज पनि नेपालको राजनीति नेपालको प्रजातन्त्रमा त्यो अवशेष सकिएकै छैन। तर त्यतिखेर त्यो पत्रमा त्यो लेखिए तापनि देशमा त राणा शासन अन्त्य भइसके पछाडि जुन एउटा चाहिँ शाही शासन लागू भयो, पञ्चायत हामीले भोग्यौँ। त्यसपछि फेरि बहुदल आयो। बहुदल आएपछि पनि त्यसले काम गरेन। फेरि अर्को चाहिँ शाही कु भयो। फेरि 62-63 आन्दोलन भयो र अहिले हामी यो सङ्घीय गणतन्त्रात्मक मुलुकमा हामी रहेका छौँ हैन। र अहिले पनि हामी प्रजातन्त्र दिवस मनाइरहेछौँ आज। र हामीसँग गणतन्त्र दिवस पनि छ, हामीसँग लोकतन्त्र दिवस पनि छ। यो दिवस त हामीले मनाइरहेछौँ नि हैन। प्रजातन्त्र दिवस चाहिँ खास के हो त? उसले प्रजातन्त्र, प्रजा भनेको यसो सुन्दाखेरि त फेरि राजा प्रजा भने जस्तो सुनिन्छ। अब प्रजातन्त्र भनेको जनताले शासन गर्ने तन्त्रलाई नै प्रजातन्त्र भनिने होला। अब 7 सालमा प्रजातन्त्र आयो भन्ने एउटै मात्रै होइन, वंशज प्रधानमन्त्री हुने प्रथा तोडियो र जनताले छानेको प्रधानमन्त्री हुने बनाइयो। 7 सालमा आएको प्रजातन्त्र त्यति नै हो। त्यो प्रजातान्त्रिक अभ्यास जनताको प्रतिनिधिले शासन गर्ने भन्ने अभ्यास हो। बाई द पिपुल फर द पिपुल अफ द पिपुल भनेर अमेरिकाको राष्ट्रपतिले बनाएको नारालाई साकार गराउनलाई 7 सालपछि त्यो 10 वर्षसम्म चुनाव पनि भएन, काम पनि भएन, अन्तरिम संविधान बन्यो, एउटा दुईटा कानुन बने, राष्ट्रिय योजना बन्यो, अनि त्यस 15 सालमा गएर मात्रै चुनाव भयो। नेपालमा संविधान बनाइयो, त्यो चुनाव भयो। त्यस बेला चाहिँ संविधान 15 सालको संविधान, त्यो संविधान पनि उच्च कोटिको बेलायती शासन व्यवस्था अनुकूलको बनाउने भनेर 15 सालमा बेलायतबाट विज्ञ बोलाएर बनाइएको संविधान हो। जुन संविधान नेपाली काङ्ग्रेसको मुख्य भूमिका छ र त्यसमा अरू दल, तत्कालीन गोर्खा परिषद आदि दलहरू पनि छन्। त्यसमा पनि राजाको भूमिका चाहिँ बेलायती राजाको भूमिकामा राखेर बनाइएको छ। त्यसमा चाहिँ त्यो अवस्थालाई चाहिँ चिर्न चाहिँ 17 सालको कुरा जुन परिवर्तन भनेर ल्याइयो, 17 सालको परिवर्तनमा चाहिँ त्यो चाहिँ जुन चाहिँ 7 सालको घोषणा र इन्डियामा गरेको प्रस्तावको कारणले जनरल थिमैया भन्ने नेपालमा आएर रक्षा व्यवस्था र परराष्ट्र व्यवस्था इन्डियालाई सुम्पने कुराकोमा नेपाली काङ्ग्रेसको सरकारलाई यो चाहिँ भित्रभित्र शीतल निवासमा 1 हप्तै यो काममा लागिसकेपछि त्यो कामकै प्रतिफल 17 सालको परिवर्तन ल्याउनलाई त्यो जुन दिल्लीमा भएको थियो बाउलाई गएको बेलामा त्यो घटनाले चस्काएको राजाले 17 सालमा परिवर्तन ल्याए। अब यो परिवर्तन ल्याउनलाई यहाँनिर प्रजातन्त्रको हत्या भयो। अब कु गरे राजाले भन्छन्, म त्यसमा एग्री गर्दैन।
किनभने 15 सालमा राजा महेन्द्रले सत्ता हाता लिँदाखेरि संविधानको तत्कालीन संविधानको धारा 55 धारा 56 अन्तर्गत सङ्कटकाल घोषणा गरेको हो। राज्यको अस्तित्व नै विनाश हुने भएको हुनाले त्यो संविधानमा लेखेको भाषामा सङ्कटकाल घोषणा गरेको हो। संविधान 15 सालको संविधान अनुसार यस्तो सङ्कटकाल घोषणा राज्यले एउटा घोषणाले 1 वर्ष मात्रै गर्न पाउँछ। त्यस्तो घोषणा लगातार 3 वर्षसम्म गर्न पाउँछ राजालाई भनेर 15 सालको संविधानमा लेखेको छ। त्यही अधिकार प्रयोग गरेर देश जोगाएका हुन्। जुन उनलाई चाहिँ हार्ट एट्याक भएको बेलामा पनि उनले मरे पनि मेरो देश बाँचिरहोस् भन्ने जुन चाहिँ शब्द प्रयोग गरे, त्यो प्रजातन्त्र जोगाउनको लागि मात्रै होइन, देश जोगाउन पनि बनाएको थियो नि। प्रजातन्त्र र देश दुवै जोगाउन लागिरहेको अब अहिले चाहिँ अहिलेको समयमा यो हामी एउटा चाहिँ सङ्घीय शासनमा हामी छौँ होइन, हामीसँग 7 प्रदेश छ र अहिलेको यो संविधान र यो व्यवस्था र हामीले मनाउन खोजिरहेको यो प्रजातन्त्र दिवस होइन, यसमा चाहिँ तपाईँ के देख्नुहुन्छ? यो प्रजातन्त्र दिवसले अथवा त्यो बेला 2007 सालको जुन घोषणा र अहिले हामीले मनाइरहने प्रजातन्त्र दिवसमा कतिको अन्तर छ? यसले के दिन खोजिरहेछ? हामीले किन मनाउने भन्ने प्रश्न त आयो नि। अब अहिले मैले प्रजातन्त्रका 2 रूपले हेर्नुपर्छ प्रजातन्त्रलाई। अब हामी वैदिक संस्कारका मान्छे हौँ, वैदिक संस्कार अनुसार हामीले हेर्नुपर्छ। वैदिक संस्कारमा 8 प्रकारका शासन व्यवस्था हुन्छन्। त्यसमा चाहिँ गणतन्त्र पनि एउटा व्यवस्था हो जुन 7 सालमा घोषणा गरियो। त्यो गणतन्त्र भन्ने व्यवस्थाभित्र पनि राजा हुन्छ। वैदिक शासनमा प्रमुख चाहिँ राजै हुन्छ। त्यो गणतन्त्र भन्ने जुन घोषणा गरियो, तर अहिले छैन नि त। त्यही अर्थमा राज संस्था जीवन्त रहेको हो त्यसपछि पनि। अब त्यो चाहिँ प्रजातन्त्रको पनि प्राच्य भूमिको अर्थले र पश्चिमाहरूले प्रयोग गरेको अर्थमा अलिकति फरक छ। प्राच्य भूमिमा प्रजातन्त्र भनेको 3टा शब्द प्रजा र तन्त्र 3टा शब्द मिलेर प्रजातन्त्र भनेको शब्द बनेको हो। पश्चिमी मुलुकमा चाहिँ त्यसलाई डेमोक्रेसी भनेर, डेमस र क्रासी 2टा शब्द मिलेर बनेको पश्चिमी मुलुकको। हाम्रो 3टा शब्द मिलेर बन्छ प्राच्य भूमिमा। तर यसो हेर्दाखेरि त प्रजा र तन्त्र मात्रै छन् त। फेरि प्रजा भनेको प्रकृति हो। संस्कृत भाषामा संस्कृत त्यसका 100औं अर्थ छन्, त्यसमा एउटा अर्थ प्रकृति हो। जा भनेको यो प्रकृतिमा जन्मेका जति प्राणी छन् सबै प्राणी र तिनलाई सुशासन सुव्यवस्था गरिने तन्त्र अथवा शासन व्यवस्था हो। त्यो शासन व्यवस्थामा अहिले जुन विश्व वातावरण सङ्कट छ, वन्यजन्तुको संरक्षण, कैयौँ प्राणी मर्ने बाँच्ने सङ्कट छ, पानीको सङ्कट छ, अहिले बाँदर आक्रमण, बाघ आक्रमण यी सबै किसिमका छन्। त्यो प्रजातन्त्रमा तिनकोले पनि न्याय पाउनुपर्छ भन्ने अर्थमा त्यो प्रजातन्त्र। पृथ्वीले पनि न्याय पाउनुपर्छ, पञ्चतत्त्वले पनि न्याय पाउनुपर्छ। त्यो न्याय दिने व्यक्ति राष्ट्रको प्रमुखलाई राजा भनिन्छ र ती प्राणी सबैलाई प्रजा भनिन्छ। प्रकृतिका प्राणी सबैको समान, केवल मान्छेको मात्रै गर्ने। पश्चिमाको डेमोक्रेसीले, डेमस भनेको पिपुल, क्रासी भनेको शासन। पिपुलको मान्छे जातलाई मात्रै अधिकार दिने, अरू प्राणीलाई अधिकार नदिने पश्चिमाको अर्थ हुन्छ। त्यो अर्थमा त्यो चाहिँ तपाईँले एउटा चाहिँ नेपाली पनको कुरा गर्नुभयो प्रजातन्त्रको, अर्को चाहिँ डेमोक्रेसीको कुरा हो। त्यो चाहिँ जनताको मात्रै शासन। तर हाम्रो एउटा चाहिँ यो भूमि र नेपालको भूमि यस्तो हो, यसले चाहिँ एउटा चाहिँ व्यक्तिको लागि मात्रै गर्दैन, एउटा चाहिँ नागरिकको लागि मात्रै गर्दैन। प्रकृतिमा जति छन् प्रकृतिको पनि त्यसले चाहिँ एउटा चाहिँ त्यसलाई समस्या छ भने त्यसलाई सम्बोधन गर्छ, जीवको पनि सम्बोधन गर्छ। त्यो प्रजातन्त्र चाहिँ नेपालमा हुनुपर्छ भन्ने मान्यता होइन। अहिले चाहिँ के पाउनुहुन्छ त तपाईँले? अहिले चाहिँ प्रजातन्त्र छैन, अहिले आएको त लोकतन्त्र। अब लोकतन्त्रको पनि एउटा कहानी, एउटा सानो यथार्थ कुरा म बताउँछु। नेपालमा रोयल नेपाल एकाडेमी गठन भइसकेपछि
इन्डियामा पनि एउटा अभियान चलेको थियो। इन्दिरा गान्धी प्रधानमन्त्री भइराखेको बेलामा इन्डियामा अभियान हिन्दीकरण गर्ने, अङ्ग्रेजी शासन बढी भयो, हिन्दीकरण गर्ने, संस्कृतिकरण गर्ने इन्डियामा नि अभियान चल्यो, नेपालमा पनि चल्यो। नेपालमा तत्कालीन राजा महेन्द्रले रोयल नेपाल एकाडेमीलाई चाहिँ प्रशासनिक शब्दावलीको चयन गरेर बनाउनलाई चाहिँ रोयल नेपाल एकाडेमीलाई जिम्मेवार दियो। जम्मै भाषा साहित्य संस्कृति यो कलाको सबै जिम्मेवार एकाडेमीलाई बनाइएको थियो, युनिभर्सिटीलाई बनाइएको थिएन। त्यसबेलाले डेमोक्रेसीको नेपालीमा त्यसबेलाको डिक्सनरी एकाडेमीले प्रकाशित छ, त्यसमा चाहिँ डेमोक्रेसी माने प्रजातन्त्र भनेर लेखिएको छ अनुवाद। नेपालले वैदिक संस्कार अनुसार अनुवाद गर्यो। तर इन्डियाको एकाडेमीले इन्डियामा चाहिँ हिन्दीकरण गर्नेलाई त्यसले प्रजातन्त्रलाई लोकतन्त्र भनेर प्रयोग गर्यो। अब उनीहरूले पश्चिमीकरणको हिसाबले अनुवाद गरे, हाम्रो वैदिक शासन व्यवस्थाको हिसाबले अनुवाद भयो। त इन्डियाको लोकतन्त्र भएपछि इन्डियाको संविधानदेखि इन्डियाका जम्मै सामग्री पाठ्य सामग्रीमा लोकतन्त्रको प्रयोग भयो र त्यही पढेर आएका राजदूत यहाँ नेपालमा हुने र यी दलकाहरूले लोकतन्त्र त्योले बोल्दाखेरि पनि ऊ त पढेकै त्यही भयो, त्यही बोल्ने भयो। हामीले पढेको प्रजातन्त्र पढ्छौँ, उसले लोकतन्त्र पढ्यो, उसले चाहिँ लोकसभा छ, लोकसभा लोकतन्त्र लोक उनीहरूले भन्न पाएपछि राजदूतको त यहाँको नेपालका दलहरूमा त ठुलो इन्डियन राजदूतको ठुलो प्रभाव, हजारौँ पल्टी सयौँ पल्टी भेटेर कुरा गर्दा सधैँ लोकतन्त्र भन्ने गरेको हुनाले नेपालका दलले लोकतन्त्र भन्न नेपालमा इन्डियन राजदूतबाट सिकेका हुन्। त्यसकारण यो अर्थमा आएर हाम्रो संस्कार संस्कृति मासिनेमा त्यो कुरा गयो। यहाँले अघि भन्नुभयो नि, महेन्द्रले चाहिँ नेपालको कला संस्कृति र परम्परामा जोडिएर होइन, हाम्रो वैदिक सनातनमा जोडिएका अथवा नेपालमा जति पनि एउटा चाहिँ भाषा छ त्यो भाषालाई चाहिँ जीवन्त राख्नको लागि रोयल नेपाल एकाडेमी यहाँले चाहिँ उल्लेख गर्नुभएको, त्यस मार्फत चाहिँ नेपालको संस्कृति जोगाउने अभियानमा चाहिँ राजा महेन्द्र लागेका थिए। अब लोकतन्त्रको कुरा भन्दा अहिले एकाडेमीलाई जोडेर हेर्नुहोस्, अब त्यो भाषा लिने हस्तक्षेप गर्यो त्रिभुवन युनिभर्सिटीले, अर्कै व्याकरण बनाइदियो, एकाडेमी चाहिँ पतन भयो। एकाडेमी यति दलीयकरण भएर पतन भयो कि एकाडेमीले नेपालको एउटा बृहत शब्दकोश त्यसबेला निकालेको शब्दकोशको भाषालाई जम्मै त्यही ध्वस्त बनाएर नेपाली भाषालाई ध्वस्त बनाइदिएर अब गलत व्याख्या हुने, गलत अर्थ लाउनेहरूलाई बनाइदियो र एकाडेमीमा आउने पार्टीका झोले मात्रै एकाडेमीमा आउने, विज्ञ भनेको एकाडेमीमा त्यो सायद महेन्द्रपछि वीरेन्द्रपछि त्यो विज्ञ आउने त बन्दै भयो, बिस्तारै कम हुँदै जाँदा अहिले विज्ञ छैनन्। अहिले चाहिँ अर्थको अब त्यहाँको डिक्सनरी हेर्नुभयो भने कतिसम्म गर्छ भने मण्डल भन्ने संस्कृत शब्द असाध्यै राम्रो शब्द हो। मण्डल भनेको एउटा बौद्धिक सभा सम्मेलन गर्नलाई सबै विज्ञ भेला भएर गर्नेलाई मण्डल भन्छ। त्यो सूर्य मण्डल पनि हो त्यस्तो जस्तो शब्द। तर पहिला चाहिँ अब पञ्चायत काल भनौँ, अहिले एकाडेमीले बनाएको डिक्सनरीमा आइसके पछाडि अथवा चाहिँ पछिल्लो समयमा चाहिँ पहिला चाहिँ मन्त्रीमण्डल, फेरि अहिले चाहिँ मन्त्री परिषद होइन, त्यो मण्डल भनेपछि चाहिँ फेरि त्यसले अर्कै अर्थ राख्छ। त्यही अर्थ व्याख्या गर्यो त्यो एकाडेमीले बनाएको डिक्सनरीमा। मण्डलले भने चोर लफन्डा गुण्डाहरूको संस्था सङ्गठन भनेर मण्डललाई मण्डलले बनाइदिए, मण्डलले बनाए। एकार त नेपाली भाषामा लागेपछि घृणा गर्न पर्यो भने मात्रै एकार हुन्छ नि। कालबहादुर कालु भन्ने कोही मान्छेलाई कालु भन्यो भने माया गरेको, उकार लाग्यो भने काले भन्यो भने गाली गरेको हुन्छ। मण्डलु भन्यो भने माया गरेको हुन्छ, मण्डलले भनेपछि गाली गरेको। त्यो त नेपाली भाषाको विशेषता व्याकरणले दिएको कुरा हो। अब यस्तो कुरा पनि त्यो बुद्धि नभएको मूर्ख मान्छे गयो भने एकाडेमी के हुन्छ भन्ने आज सबै मूर्खको जमघट छ त्यहाँ एकाडेमिसियन भनेर जुन गौरव। त्यहाँ त मन्त्री हुने मान्छे, प्रधानमन्त्री हुने मान्छेभन्दा ठुला मान्छे जाने ठाउँ हो नि, त्यो त विज्ञ जाने ठाउँ हो नि। अब त्यो अवस्थाले प्रजातन्त्रको तपाईँको व्याख्याको एउटा नमुना उदाहरण मात्र मैले यो भएको दुरुपयोग कसरी हुन्छ भन्ने कुरामा। अब अहिले मैले चाहिँ समष्टिमा तपाईँको प्रश्नको जवाबमा म चाहिँ यति भन्छु कि प्रजातान्त्रिक अभ्यास छैन।
प्रजातन्त्र भनिए पनि प्रजातान्त्रिक अभ्यास छैन। प्रजातन्त्रमा यो प्रजातान्त्रिक अभ्यास नहुनु अथवा यसमा चाहिँ समस्या केले पारिरहेको छ? खास कहाँनिर चाहिँ यो प्रजातान्त्रिक अभ्यास चाहिँ हामीले अपनाउन सकिरहेका छैनौँ अथवा नेतृत्वले चाहिँ हामीलाई दिन सकिरहेको छैन अथवा देशले पाउन सकिरहेको छैन? यसको यो चाहिँ एक ठाउँ होइन, राज्यका संयन्त्रमा हुने सबै ठाउँमा प्रजातान्त्रिक अभ्यास छैन। जस्तै अब शिक्षामा छैन, सहकारीमा छैन, तपाईँको शासन व्यवस्थामा छैन, कानुन एक रूपले लागू हुँदैन। लोकतन्त्र प्रजातन्त्र नभएको बेलामा कानुन शासकलाई छुट्टै कानुन हुन्छ, राणाहरूलाई छुट्टै कानुन थियो, त्यो जनतालाई आम जनतालाई छुट्टै कानुन हुन्छ। अहिले पनि त्यही छ। अहिले पनि त्यही राणामा भए जस्तो अहिले प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई छुट्टै कानुन छ, धनी मान्छेलाई छुट्टै कानुन छ, गरिब मान्छेलाई छुट्टै कानुन छ। हरेक दिन भएको यतिसम्म चाहिँ न्याय सेवामा कमिलाले जुम्राले पनि न्याय पाउनुपर्छ। म उजुर गर्न गयो भने जुम्राले कमिलाले पनि न्याय पाउनुपर्ने त्यो न्याय व्यवस्थामा अंश बढ्न लगाएर पार्टीको आदेश न्यायाधीशले मान्ने यो संसारमा नभएको नेपालमा छ। अब त्यहाँ लोकतन्त्र भने पनि छैन, प्रजातन्त्र भने पनि छैन। अब यो देशको अहिलेको अवस्थालाई चाहिँ हेरेर केलाएर हेर्ने हो भने अहिले कुनै पनि चाहिँ नभएर प्रजातन्त्र, अङ्ग्रेजी शब्द डेमोक्रेसी पनि यहाँ छैन, प्रजातन्त्र पनि यहाँ छैन। यहाँ व्यक्तितन्त्र छ, यहाँ विवेकहीन तन्त्र छ, जसलाई जे मन लाग्यो त्यही गर्न पाउने तन्त्र छ। अब आम जनता बाँच्न सक्ने अवस्था छैन। यहाँ अरबपति मान्छे, करोडपति मान्छेलाई न्याय तिनीहरूले भने जस्तो हुन्छ, यहाँ चाहिँ राजनीतिक पार्टीकाले उनले भने जस्तो न्याय हुन्छ। यसका हजारौँ उदाहरण छन्, जुन उदाहरण आम नेपालीलाई पनि थाहा भइसक्यो। भनेको हाम्रो देश प्रजातान्त्रिक मुलुक भए तापनि त्यो प्रजातान्त्रिक अभ्यास हुन सकिरहेको छैन। यहाँ चाहिँ व्यक्तिवादी तन्त्र चाहिँ लागू भइरहेको छ, त्यो दलमा पनि छ, त्यो नेतृत्व तहमा पनि छ। त्यो राणाकालभन्दा खराब छ, खराब अवस्थामा छ। राणाकालले त राणालाई स्पष्ट भनेर गर्थे नि, हामीलाई यो कानुन लाग्दैन, तिमीलाई मात्रै लाग्छ भनेर चाहिँ। तर ती लाग्नेलाई चाहिँ एउटै न्याय थियो कि। अहिले त लाग्नेलाई पनि एउटै न्याय छैन, छुट्टै त छ तर लाग्नेलाई एउटै न्याय छैन। तर हामीले त अब प्रजातन्त्रको पनि अर्को चाहिँ यो बृहत रूप हामी त गणतन्त्रमा छौँ होइन? यसले त झन् यो प्रजातन्त्रभन्दा राम्रो निकास दिनुपर्ने होइन? अब राम्रो निकास दिएको सकेको भए त जनता सन्तुष्ट हुनुपर्ने हो नि। अब निर्वाचन पद्धति नै संविधानै ठिक छैन, निर्वाचन पद्धति नै ठिक छैन। जहाँ तपाईँको प्रजातन्त्र भनेको बहुमतको शासन हो, बहुमतले मानेको कुरालाई शासन गर्ने हो। त सांसदले जनता चाहिँ जिम्मेवार हुँदैनन्, सांसद बनाएको सांसद पार्टीप्रति जिम्मेवार हुन्छन्। जनताको कुरा सुन्ने, जनताको प्रतिनिधित्व गर्ने त कोही पनि छैन। अनि सांसदलाई संविधानले नभएको सांसदले सार्वभौम सांसद भन्छन्। सार्वभौम जनता हो, सांसद सार्वभौम होइन अहिलेको संविधानमा पनि। तर सांसद यति मूर्ख छन् कि मन्त्री यति मूर्ख छन् कि त्यो सांसदलाई सार्वभौम सांसद भनेर भन्छन्। सार्वभौम जनता मात्रै हुन्, त्यो अर्थ पनि बुझिरहेका छैनन् कि। भनेको अब अहिले चाहिँ हामीले चाहिँ अब देशमा यो ठुलो परिवर्तन हुन्छ नि, 7 सालको परिवर्तन, 17 साल, त्यसपछि 35 साल, 46, 47 साल, हामीले धेरैवटा चाहिँ परिवर्तनहरू आत्मसात गर्दै यो अवस्थामा आइरहेका छौँ। हामीसँग संविधानलाई रामबाण भनियो होइन? 2 पटक संविधान सभाको निर्वाचन मार्फत देशमा चाहिँ जनता नै शासन गर्ने पद्धतिको विकास अन्तर्गत परिमार्जित विश्वले चाहिँ उत्कृष्ट मानेको अहिलेको यो शासन व्यवस्थामा छौँ र पनि सबै अब छ, तर केही नभए जस्तो होइन? यो केले बिग्रिरहेछ खासमा? यसमा त परिवर्तनको लागि चाहिन्छ भनेर जनमत गरेर संविधान भएको। यति इन्डिया स्वतन्त्र भएको भन्दा नेपालमा संविधान बनाएको गर्दा इन्डियामा त्यही संविधान, एउटै संविधान छ नि त। अमेरिकामा पनि त्यो सानो फुच्चे संविधान अहिलेसम्म पनि लागू छ नि। नेपालमा अरूले 7वटा संविधान परिवर्तन भयो भन्छ, म 8वटा संविधान परिवर्तन भयो भन्छु मैले।
अब यो परिवर्तन यस्तो अस्थिरता न फ्लेक्सिबल माइन्डको कारणले कुनै पनि संविधानमा चाहिँ के खराबी हो त्यही मात्रै संशोधन गरेर बनाउन सकिने अवस्था छँदै संविधानै परिवर्तन गरेर 8वटा संविधान भयो। 36 सालमा को आन्दोलनले बनाएर 37 सालमा जुन संशोधन गरेर आयो त्यो पनि नयाँ संविधान हो। अब मेरो त्यस हिसाबले मैले 8वटा संविधान भन्छु। यी 8वटा संविधान नेपालमा लागू भएर पनि प्रजातान्त्रिक अभ्यास चाहिँ 8वटा संविधानमा पूर्ण प्रजातान्त्रिक अभ्यास भएको मैले देखेको छैन। अब यो चाहिँ परिवर्तन हामी अस्थिर मनस्थितिमा छौँ र हाम्रो अस्थिर मनस्थिति बनाउने बाह्य शक्ति छ। बाह्य शक्तिले निरन्तर जति संविधान चाहिँ 7 सालदेखि आजसम्मका जति संविधान परिवर्तन भए हरेक परिवर्तनपछि बाह्य शक्तिको एक स्टेप बढ्दै गएको छ। अहिले पछिल्लो अवस्थामा बाह्य शक्तिले नै शासन गरेको छ। साँच्चै भन्ने हो भने घोषणा गर्न मात्रै बाँकी छ। नेपाल चाहिँ परतन्त्र भइसकेको छ। परतन्त्र नेपाल भइसकेको छ। घोषणा हुन मात्रै बाँकी, घोषणा मात्रै अफिसियल घोषणा गर्न मात्रै बाँकी छ। त्रिभुवनले चाहिँ दिल्लीमा लेखेको कागज खल्टीमा आएर 7 सालमा चाहिँ जुन बोले त्यो बोल्न मात्रै बाँकी छ। खल्टीमा हालिसकेको छ। त्यस्तो प्रकृतिको कागज। त्यो घोषणा चाहिँ कसले गर्न खोज्दैछन्? अब त्यो गर्न खोज्ने त बिस्तारै अब हेर्नुहोस्, नागरिकता ऐन नेपालमा जुन गिरिजा प्रसाददेखि प्रचण्ड प्रसादसम्म जति नागरिकता ऐनका परिवर्तन भए त्यो घोषणाको चरण हुन्। अब अहिले नेपालमा द्वैत शासन गर्ने हिसाबले इन्डियन एम्बेसीले शासन गर्नलाई इन्डियाले आफू खुसी प्रोजेक्ट बनाएर 20 करोडको एउटा प्रोजेक्टको हिसाबले जति पनि नेपालमा काम गर्न पाउने भएपछि यो त माओवादी कालमा द्वैत शासन गरेर माओवादीले पनि छुट्टै शासन गर्थ्यो नि। त्यस्तै अहिले इन्डिया र नेपालको द्वैत शासन त सुरु भइसक्यो विकास योजनाको हिसाबले। अब त्यो बनाउनलाई चाहिँ सही गरेर खल्टीमा जसले चाहिँ सही गरेर यो काम गरे, यो काम गर्नेले चाहिँ त्यो खल्टीमा आएको कागज मात्रै भन्नुहुन्छ भने यही मैले उदाहरण 2-3टा उदाहरण दिएँ। यस्ता सयौँ छन्। बिजुली जुन चाहिँ राजा वीरेन्द्रले नमानेर 14 सालको संविधानमा म संवैधानिक भएर बस्न तयार छु तर यो सम्झौता प्रस्तावमा मैले सही गर्दिनँ भनेर फालेको छन्। अब टुक्रा गरेर महाकाली सन्धिदेखि नेपालको जलस्रोत सबै इन्डियामा दिने गरेर चाहिँ ल्याए। जलस्रोतमा इन्डियाको शासन भइसक्यो। इन्डियाको तजविज बाहेक नेपालले तजविज गर्न नसक्ने अवस्थामा जलस्रोतलाई पुर्याइसके। जब त्यो जलस्रोत इन्डियालाई चाहिँ 4 रुपियाँ 50 पैसा 4 रुपियाँमा प्रति युनिट बेच्न तयार भयो यो सरकार, नेपालका कल कारखाना र नेपाली जनताले 4 रुपियाँ 50 पैसामा नपाउने बनाए। भनेको ठ्याक्कै उल्टो भयो। स्वदेशमा छैन, विदेशमा चाहिँ सस्तोमा चाहिँ त्यो बिजुली कल कारखानाले 4 रुपियाँमा दियो भने वर्ल्डभरिका जम्मै इन्भेस्टर नेपालमा आउँदैनन्। पानी सित्तियो, हामी पानीको मुलुक हो। पानी सित्तीमा दिने बिजुली 4 रुपियाँमा दिने हो भने वर्ल्डभरिका सबै मान्छे यहाँ उद्योग खोल्न आउँदैनन्। नेपालीले सबै रोजगार पाउँदैनन्। अब ग्यासलाई डलर तिरेर ग्यास ल्याइरहेछ तर नेपालले अब रोजगार नेपालीले रोजगार पाउनु भन्दा पनि नेपाललाई बाहिर पठाउने चाहिँ प्रवृत्ति छ। दैनिक रूपमा चाहिँ त्यहाँ धेरै मान्छे गइरहेछन्। अब यो प्रजातन्त्र दिवस मनाइरहँदाखेरि देशमा एउटा नागरिकले प्रजातन्त्रको अनुभूति होइन, उसले स्वदेशमै केही गर्न चाहन्छ तर त्यस्तो वातावरण बन्न सकिरहेको छैन। यहाँ अलिकति नैराश्यता पनि बढी हुँदै गइरहेको छ, जसको कारणले गर्दाखेरि देशमा जुनै तन्त्र आए पनि किन हामीलाई के हुन्छ र भन्ने एउटा चाहिँ त्यो विचार पनि धेरैले बोक्न थालिसकेका छन्। जाँदै अब के भन्न चाहनुहुन्छ तपाईँले? जुन एउटा चाहिँ तपाईँ सानो उमेरमा चाहिँ एउटा प्रजातन्त्र घोषणा भएको तपाईँले अनुभूति हामीलाई सुनाउनु भएको थियो होइन, के भयो भने चाहिँ साँच्चीकै अहिलेको नेतृत्वले के दिने र नागरिक के पाउने अनि प्रजातन्त्र साँच्चीकै अब यो प्रजातान्त्रिक अभ्यासमा नागरिक हक समानताको हक पहिलो चाहियो के। नेपालमा अहिले हक यो अहिलेको संविधानमा नागरिक हक 35-36 3 दर्जनभन्दा बढ्ता नागरिक हक बनाइएको छ। त्यो हक सबै दमन गरिएको छ। तपाईँको वाक प्रकाशन स्वतन्त्रता पनि छैन। अर्को ठाउँमा टर्चर गरिएको छ। तपाईँको टर्चर गर्छ, जाहिर खाने ठाउँमा निष्कासन गरिदिन्छ, नचाहिने अपराधी मुद्दा लगाइदिन्छ, नचाहिने घर परिवारकालाई जाहिरबाट निष्कासन गरिदिन्छ।
तपाईँको आफ्नो पार्टीको मेम्बर भएर पार्टी मार्फत जानुभएको छ भने छोराछोरीलाई पढाउने स्कुलमा भर्ना गर्न सक्नुहुन्न। तपाईँले औषधि उपचार बिरामी भयो भने हस्पिटलमा भर्ना गर्न पार्टीको आदेश नभइकन हस्पिटलमा सत्ताधारीको आदेश नभई भर्ना हुँदैन। औषधि मूल्य केही पनि पाउँदैन। त्यस्तो छ र जो पनि जान पाइन्छ? बिल्कुलै छ, जो पनि जान पाएको छैन। त्यो जान नपाएका त्यहाँ घटनाहरू त्यो थलगत रूपमा तपाईँले बुझ्नुभयो भने, व्यक्तिलाई बुझ्नुभयो भने यो कुरा थाहा पाउनुपर्छ। तपाईँ कागजमा आयो लोकसेवा तर व्यवहारमा आएन हैन? लोकसेवा निष्पक्ष छैन। लोकसेवामा भनेको मान्छेले भनेको समयमा काम गर्छ। अब सत्ताधारी नेपालमा आफूलाई सार्वभौम मुलुक भनेर चाहिँ इन्डियाको राजदूतलाई नेपालको राष्ट्रपतिभन्दा माथि राखेर व्यवहार गर्छन्। त्यही नेपालको उनले नियुक्ति गरेको राजदूत शरागत हो नि। त्यो राजदूतलाई 2 पैसे बनाएर चाहिँ भन्या बेला खारेज गर्ने, भन्या बेला ल्याउने, नियुक्ति गर्ने, जो मान्छेलाई नियुक्ति गर्ने एउटा फुटपाथे व्यापारीलाई पनि राजदूत बनाएर लैजाने। जुन राजदूतलाई उनीहरूको मुठीको साङ्लो बनाएर, झिङ्गा बनाएर मिचेर राख्छन्। भनेको कागजमा छ, व्यवहारमा छैन भन्ने तपाईँको निष्कर्ष। हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद। हस्, धन्यवाद यहाँलाई। दर्शबिन उहाँ हुन्थ्यो विश्लेषक अनि लेखक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। प्रजातन्त्र दिवसको सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। व्यक्ति, विषय र विशेषको साथमा एभरेस्ट गरम मसाला, 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।